छ हेर है, चेक गर है। हाम्रो क्वेसन यहाँ छ। अब यसको सोलुसनमा यो रेकर्डिङ हुँदाखेरि यो सरी यसमा पठाउनु भएको सेभै हुन्न, यसरी पठाउनु सेभ हुन्न कि सर रेकर्डिङमा? ए यो सेभ हुन्न, यो बोर्डमा सेभ त पढाएको ए बोली हुन्छ, यो सेभ होइन, यो आएन है। यो स्लाइड सेयर त भएको छैन रे। अब अरू के छ यसको? हेर त कन्डिसन, अरू केही कन्डिसन त यहाँ तिमीले देखाएको छौ कि यहाँ तलको बटनहरू केहीबाट निस्किन्छ निस्किन्न? हेर त, मैले हेर चेक गरौँ है, कतिवटा हुन्छ कि भने गरिदिन्छु गर मैले। अब हामीलाई परेको अनि यो टक टु फोर्टुना एउटा यो छ, एउटा यो छ टास्क भ्यू। यो त गुगल भयो, यो भएन, यो भएन, यो भएन, यो भएन, यो पनि खास केही छैन। 87 यो सब ब्याट्री हो। यो चाहिँ नि के भन्छ, विन्डो इन्क सब भयो। अगाडिको पिडिएफ कताको पिडिएफ? यो पिडिएफ हो नि? ल ल भन, आइडिया भयो भनेको रे। म अब यसको त मलाई आइडिया छ, पिडिएफको त म बताइदिन सक्छु। यही क्वेसन हो। सर यहीँबाट बुझाउनु सर, यहीँबाट बुझाइदिउँ। त्यो बोर्डमा देखाएको त पछि रेकर्डिङमा हेर्नै मिल्दैन कि? ल ल ल, मिल्दैन त? मिल्दो रहन्छ, मैले केटाहरूले भनेको थिएँ रेकर्डिङमा मिल्दो रहन्छ क्या। मैले त त्यही भएर मैले ठिक छ यसबाट गर्ने, जसबाट भन्छ त्यसबाट गराउने। यो बोर्ड दिएको प्रयोग गरेन भनेर उहाँ कराएन क्या हामीसित डिपार्टमेन्ट। त्यही भएर बोर्डको प्रयोग गरिदिन्छु भनेर गरे। त्यही यही समस्या यही हुन्छ कि भन्ने जस्तो लागेर मैले नगरेको। अब हाम्रो सल्भ द लिनियर प्रोग्रामिङ प्रोब्लम युजिङ सिम्प्लेक्स मेथड भनेको छ। कन्फ्युजन लाग्यो भनेको म बोर्ड छ यहीँ, त्यसमा मैले बुझाइदिन्छु। कन्फ्युजन लाग्यो है, बुझ्यो कुरो लेखेरै बुझाइदिन्छु। यहाँ बुझन्सरी बुझ। ओके सर, ओके। म्याक्स पी इक्वल टु 50x1 80x2 सब्जेक्टेड टु x1 + 2x2 <= 32 3x1 4x + 4x2 <= 84। अब तिमीहरूको यस्तो क्वेसन छ। अब यस्तो क्वेसनमा एकछिन तिमीहरूले यसमा हेर त के छ भन्दाखेरि मैले यसो हल्का भनिदिन्छु। यो म्याक्सिमम म यसो त्यसबाट बुझाइदिन्छु। यो यस्तो खाले क्वेसन आयो तिमीहरूलाई, यो म्याक्स आयो, म्याक्स पी आयो र <= आयो भने यो सिम्प्लेक्स मेथडमा यो भनेको स्ट्यान्डर्ड फर्म हो। यसको स्ट्यान्डर्ड फर्म यो हुन्छ, स्ट्यान्डर्ड फर्म यो हुन्छ। अब यो बाहेक अब जस्तै मिनिमा आयो, तिमीहरूलाई मिनिमा आयो एउटा मिनिमम पी स्टार पी भनेर आयो। अनि पी भनेको जस्तै यसैमा -50x1 यसैलाई क्वेसन बताएर +-80x2 सब्जेक्टेड टु -x1 - 2x2 <= -32 अनि -3x1 - 4x2 <= -84 x1, x2 > 0 भनेर क्वेसन यस्तो प्याटर्नले दियो। माथिको प्याटर्न त तिमीहरूलाई स्ट्यान्डर्ड फर्ममा छ, यो प्याटर्न त स्ट्यान्डर्ड फर्ममा छ हैन, स्ट्यान्डर्ड फर्ममा छ। तिमीहरूलाई समस्या भएन यो, तर यो त छैन नि। हामीले कसरी होला गर्ने? अब तिमीले यही क्वेसनलाई घुमाएर मैले यसरी क्वेसन काट्दिएँ भने त तिमीहरूलाई जाँचमा जति टिचरले जसरी नि काट्न सक्ने भयो। तिमीहरू सिस्टम थाहा छैन भने तिमीहरूलाई त गाह्रो पार्छ यसले। अब त्यस्तो बेलामा यो आयो भने तिमीहरूले यसरी तिमीहरूले लान पनि सक्छौ। हेर म्याक्स पी भनेको तिमीहरूले यसरी हेर्न सक्छौ, म्याक्स पी स्टार
इक्वल टु माइनस मिनिमम पी भनेर लेख्न सक्ने भयो हैन। अब यो बराबर माइनस मिनिमम पी भने यो टर्म त पोजिटिभ हुन्छ खेल्दाखेरि 50 x1 प्लस 80 x2 सब्जेक्टेड टु, अब यसलाई माइनसले मल्टिप्लाई गरिदियो हैन, x1 प्लस 2x2 इज लेस देन इक्वल टु 32 माइनस 3x1 प्लस 4x2 इज लेस देन इक्वल टु 84 x1 x2 सरी है यो पनि प्लस है, x2 इज ग्रेटर देन इक्वल टु 0। अब यो कन्भर्टेड त स्ट्यान्डर्ड फर्ममा त गयो, म्याक्समा पनि गयो, लेस देनमा पनि गयो, यसले दिने रिजल्ट एउटा रिजल्ट आउँछ। अब यो चाहिँ हामीलाई मिनिमममा दिएछ, मिनिमम पी निकालेपछि यसको 100 आयो भने म्याक्सिमा यसको कति आयो माइनस 100 आउने भयो। अब पोइन्ट त त्यही पोइन्टमा हुने भयो, यो 100 मा भयो, म्याक्सिमा 100 भयो भने यो त माइनस 100 मा 100 मा म्याक्सिमा हुने भयो। पोइन्ट x1 x2 मा यसमा जे निस्कियो थियो त्यही पोइन्ट यसमा पनि निस्किन्छ, यो पोइन्टले पनि त्यही पोइन्ट निकाल्छ भने त्यही पोइन्टमा तिमीहरूको त्यो रेडिमेड एन्सर निस्कने भयो। तर चाहिँ तिमीहरूले अब यो कहिले पनि नबिर्सनु कि यो सिम्पलेस्ट मेथडले म्याक्सिमाइज र लेस देन इनइक्वालिटीको साइनलाई मात्र यसले काम गर्न सक्छ। यदि मिनिमम आयो भने तिमीहरूले त्यसलाई क्वेसन करेक्सन गरेर जानुपर्ने हुन्छ। क्लियर भयो कुरो? हेर्दिम जाम, अब स्लाइडमा जाम ल है, स्लाइडमा जाम। मैले अब त्यसो भए त्यसबाट बुझौँ। सर पढाउँदै यसैबाट ठिक होला नि? कसबाट पढाउनलाई? जसबाट ठिक हुन्छ त्यहीबाट म पढाइदिन्छु। पढाउनु त के ठुलो कुरो भयो, जसबाट पढाए पनि समस्या त भएन। अब त्यही कन्फ्युजन भएको कुराहरू तिमीहरूलाई जोडिदिन, दोहोरे बोर्ड पनि प्रयोग गर्न सकिन्छ, यो पनि दुईटै पनि प्रयोग गर्न सकिन्छ क्या, स्लाइड पनि सकिन्छ, बोर्ड पनि सकिन्छ कि, हामीलाई समस्या छैन। मैले त्यो खोज्दैछु अब लस्सी, आज यो हप्ता चाहिँ यसैको परीक्षण गर्दैछु के कतिको इफेक्टिभ हुन्छ भनेर, इफेक्टिभनेस खोज्ने हो के अरे, त्यो इफेक्टिभ खोज्दाखेरि कतिको आउँछ भनेर हेर्ने हो। ल अब त्यसो भए नबुझेको त सोध्न सक्ने भयो नि, यसले चाहिँ यसले मानेन क्या हामीलाई, यहीँ गएर निकाल्नु पर्ने स्लाइडमा। ल हेर अब यहाँ छ सल्भ द लिनियर प्रोग्रामिङ प्रोब्लम एलपीपी युजिङ सिम्पल। अब यो त यसलाई त हामीलाई समस्या भएन, डाइरेक्ट चाहिँ के गर्ने। अब यसमा यो क्वेसन र यो क्वेसनमा म्याक्सिमम छ, ठिक छ, स्ट्यान्डर्ड फर्म छ, लेस देन छ। अब यो लेस देनलाई इक्वालिटीमा कन्भर्ट गर्न पर्यो हामीले, यो लेस देनलाई इक्वालिटीमा लानु पर्यो। लेस देन भएपछि मैले अस्ति तिमीलाई सिकाएको थिएँ, लेस देनमा जहिले पनि इक्वालिटीमा कन्भर्ट गर्दा सिलेक्ट भेरिएबल थप्ने भनेको थिएँ। अब त्यही इन्ट्रोड्युस, त्यही तलतिर लेख्दै सोल्युसनमा इन्ट्रोड्युस सिलेक्ट भेरिएबल S1 एन्ड S2 इन द गिभन इनइक्वालिटी। अब यसमा र यसमा S1 र S2 थप्दियो र इक्वालिटीमा कन्भर्ट गरिदियो। x1 2x प्लस S1 इक्वल टु 32, 3x1 प्लस 4x2 प्लस S2 इक्वल टु 34। अनि त्यसपछि यहाँ तिमीहरूको 50 लाई यता ल्याइदियो, 50x1 80x2, यो प्याटर्न मिलाउन पर्यो नि त सबै, 50x1 80x2। अनि पी चाहिँ यही छ, पी इक्वल टु 0 भनेर यो हाम्रो इनइक्वालिटीको टर्म जति सबै इक्वालिटीमा कन्भर्ट त गरियो। हाम्रो उद्देश्य इक्वालिटीमा कन्भर्ट गर्ने हो, हामीले गरियो। अब यो गरिसकेपछि अब कन्स्ट्रक्ट सिम्पलेस्ट टेबल, त्यसपछि यदि इक्वालिटीमा कन्भर्ट गर्ने बित्तिकै हामीले सिम्पलेस्ट टेबल कन्स्ट्रक्ट गर्नुपर्छ। यो यति केस त हाम्रो सबैमा उही हो। तिमीहरूलाई कहिलेकाहीँ यो अब जस्तै मिनिमम दियो, ग्रेटर देन दियो भने यसलाई अलि स्ट्यान्डर्ड फर्ममा लानलाई एक स्टेप बढाउन पर्यो सोल्युसन गरेर, त्यसपछि बल्ल यो इन्ट्रोड्युस सिलेक्ट भेरिएबल S1 S2 गरेर यो स्टेप ल्याउनु पर्यो कि यो झुक्क्याइदियो भने क्वेसन हेरेर क्वेसनको प्याटर्न झुक्क्याउन सक्छ। त्यस्तो केसमा तिमीहरूले पहिला यसलाई आफ्नो पोजिसनमा लगाएर स्ट्यान्डर्ड फर्ममा लगाएर त्यसपछि बल्ल चाहिँ तिमीले यो काम गर्नुपर्ने हुन्छ। हामीले त अब यो डाइरेक्ट काम गऱ्यौँ, सिलेक्ट भेरिएबल थप्यौँ। अब सिम्पलेस्ट टेबल चाहिँ हामीले बनाउन खोज्यौँ। अब भेरिएबल हेऱ्यौँ, x1 छ एउटा, x2 छ एउटा, s1 छ एउटा, s2 छ एउटा, p छ एउटा, अनि कन्स्टेन्ट टर्म छ x1 x2 s1 s2 p कन्स्टेन्ट टर्म।
अब यो माथिको उसमा यो लेख्ने। अब त्यस पछाडि अब तल यो खानामा लेख्नु पर्यो तलको फर्स्ट रोमा x1 x2 s1 अनि 32 भन्ने कन्स्टेन्ट टर्मको कोएफिसिएन्ट x1 को कोएफिसिएन्ट 1 छ, x2 को 2 छ, s1 को 1 छ, s2 को पहिलो रोमा छैन, p को पहिलो रोमा छैन, कन्स्टेन्ट टर्म 32 छ भनेर पहिलो रोको केस त मैले गरेँ। अब दोस्रो रोको हेर त दोस्रो रोमा 3 छ, x1 को x2 को 4 छ, s2 को 1 छ, कन्स्टेन्ट टर्म 3 छ, अरु छैन भनेपछि x1 को 3, x2 को 4, s1 को 0, s2 को 1, p को 0 अनि कन्स्टेन्ट टर्म 84 छ। त्यस पछाडि तिमीहरूले फेरि अर्कोमा हेर्यौ भने फेरि तिमीहरूले हेर्न पर्यो x1 को 50, x2 को 80, s1 को 0, s2 को 0, p को 1 अनि कन्स्टेन्ट टर्म को 0 छ हैन। ठीक छ। अब यति दिन टेबल सिम्पल टेबल बनाउन सक्नु पर्यो। कोएफिसिएन्ट कलेक्ट गरेर तिमीहरूले यसरी टेबल चाहिँ नि एउटा बनाउन सक्यौ भने अब यो हाम्रो त्यहाँबाट र इक्विभ्यालेन्स मेथडको हेल्प माग्नु पर्छ। त्यहाँ अलिकति चाहिँ नि सिस्टम छ, सिस्टमलाई बुझ्नु पर्यो। मैले सिस्टम बुझाउँछु तिमीहरूलाई यहाँ गाह्रो भयो भने। अब यहाँ हेरे अब सिस्टमलाई कसरी अब यति बनाइसकेपछि मैले यो s1 र s2 p भने कसरी लिएँ त भने तिमीहरूलाई मैले अगाडि चाहिँ नि मैले कन्सेप्ट दिएको थिएँ। s1 s2 p भनेको बेसिस एलिमेन्ट हुन्। यिनी बेसिस एलिमेन्ट x1 s2 p भनेको बेसिस एलिमेन्ट भए। अब बेसिस एलिमेन्ट कस्तो हुन्छ युनिट भेक्टरमा हुन्छ भनेर मैले तिमीहरूलाई अगाडिको क्लासमा भनेको थिएँ। अब जस्तै तिमीहरूले हेर्नै खोज्यौ भने अब 2 डाइमेन्सनको एकछिन है म यसको बारेमा एकछिन छलफल गर्छु बिर्सिए भए पनि। अब यहाँ हेर तिमीहरूको बेसिस एन्ड नन बेसिस तिमी बुझ्नुपर्छ। एन्ड नन बेसिस भेक्टर यो भेक्टर हो। जस्तै 2 डाइमेन्सनमा गऱ्यो भने एउटा आई भनेर पढ्थ्यो 1 नम्बर इक्जाम्पलमा। आई भेक्टर भनेको तिमीहरूले कसरी पढाएको थियौ भनेपछि 1 0 भनेको यो कलम भेक्टरमा यसरी लेखिन्थ्यो। अनि जे भनेको इक्वल टु 0 1 भनेर 2 डाइमेन्सनमा यो बेसिस भेक्टर यसरी लेखेका थियौ। अनि यो बेसिस यसलाई बेसिस भन्छ। अनि 2 मा भेक्टरको युनिट भेक्टर हो के। आई भनेको तिमीहरूले गर्यो भने 1 0 0 भनेर आई को यो बेसिस भेक्टर यो थियो। अनि जे को तिमीहरूले 0 1 0 भन्ने थियो बेसिस भेक्टर। त्यस पछाडि के को तिमीहरूले हेर्यौ भने 0 0 1 यो भनेको हाम्रो बेसिस भेक्टर थियो। अनि कन्सेप्ट मैले अस्तिको बिर्सेको गर्न पनि यहाँ रिभिजन गरिदिएको यो बेसिस भेक्टर हुन्। अब यो आयो भने यो यसलाई हामीले उतापट्टि s1 मानेका छौँ, यसलाई s2 मानेका छौँ, यसलाई s3 मानेका छौँ। तीनटा भेक्टर हो। यता p यसलाई p भनेर आछ त्यहाँ s1 s2 p को केसमा आछ। यो अब 2 डाइमेन्सनमा यो भयो, 3 डाइमेन्सनमा यो हुन्छ। यसलाई बेसिस भेक्टर भन्छौँ। अनि नन बेसिस भनेको कस्तो हुन्छ भन्दाखेरि यो बेसिसको केसमा यो आयो हैन, बेसिसमा यो आयो तिमीहरूलाई हैन। अब नन बेसिसमा तिमीहरूले हेर्यौ भने नन बेसिसमा तिमीहरूले हेर्न खोज्यौ भने सपोज गरे यो नन बेसिसमा हेर्यौ भने कस्तो हुन्छ भनेपछि अब x1 भेक्टर भयो x1 x2 x3 एउटा यो भेक्टर ल्याऊ 1 2 3 यो नम्बर दिएको के तिमीहरूलाई यहाँ यसरी पोजिसन मिलाएर युनिट भेक्टरमा दिएको हुन्न, र्यान्डम भेक्टरहरू दिएको हुन्छ। अब त्यस्तै अब यो दियो त्यसपछि x1 x2 x3 दियो, फेरि अर्को भेक्टर दियो 2 3 4 दियो, अथवा तिमीहरूले यस्तै भेक्टरहरू थुप्रै दियो। अब बेसी यो भनेको 1 2 3 तिमीहरूले यो हेर्यौ अनि 1 2 3 2 3 4 यो हेर्यौ।
अब यस्तै अर्को आउला 4 5 6 आउला यो भनेको नन बेसिस हुन्छ। अब तिमीहरूलाई बेसिस र नन बेसिसको केस आउँछ। तिमीहरूलाई नन बेसिस यो नन बेसिसको केस आउँछ। तिमीहरूलाई यो नन बेसिस भनेको के हो, बेसिस भनेको के हो भन्ने कुरो तिमीहरूलाई यो बुझ्नको लागि तिमीहरूले अलजेब्रा पढ्छौ। तिमीहरूको एबी हैन, मैले त पढाउनु होला। कोही सरहरूले पढाउँदाखेरि तिमीहरूलाई उता आइजेन भ्यालु आइजेन भेक्टरमा जाँदाखेरि क्वेसन नम्बर 1 मा तिमीहरूले क्वेसन नम्बर 1 मै हेर्यो भने एउटा सो द्याट गिभन भेक्टर आर लिनियरली इन्डिपेन्डेन्ट और डिपेन्डेन्ट भन्छ। त्यहाँ पहिला यो भेक्टरलाई चेक गर्ने, यो भेक्टर लिनियर इन्डिपेन्डेन्ट हो कि डिपेन्डेन्ट भनेर चेक गर्ने, यो भेक्टर लिनियर इन्डिपेन्डेन्ट हुन्छ कि लिनियर डिपेन्डेन्ट हुन्छ भनेर चेक गर्ने एउटा त्यहाँ तरिका छ है। तिमीहरूले त्यहाँ 1 नम्बरै पाउँछौ। सरहरूले त्यहाँ इन्डिपेन्डेन्ट डिपेन्डेन्ट पढाउँदाखेरि त्यो तिमीहरूलाई भन्छन्। अब त्यसमा त्यो के बेसिस हुनलाई एउटा भेक्टर बेसिस हुनलाई के भने लिनियरली इन्डिपेन्डेन्ट हुनु पर्यो एउटा हैन। त्यो भेक्टर चाहिँ नि लिनियरली इन्डिपेन्डेन्ट हुनु पर्यो अनि त्यसले जेनेरेट गर्न पर्यो। यो भेक्टरले अर्को एउटा नयाँ भेक्टरलाई जेनेरेट एक्स वाइ जेड भनेर एउटा ल्याऊ भने एक्स वाइ जेड ल्याऊ भने यो एक्स वाइ जेडको फर्ममा तिनटै भेक्टरलाई रिप्रेजेन्ट गर्न सक्यो भने तिनी भेक्टर एउटा लिनियरली इन्डिपेन्डेन्ट भयो। अनि यसले एक्स वाइ जेडको फर्ममा यिनी भेक्टरलाई फेरि रिप्रेजेन्ट गर्न सक्यो भने ती के हुन्छ त भन्दाखेरि बेसिस हुन्छ भनेर बेसिसको डेफिनेसन हो हैन। अब त्यो डेफिनेसन अनुसारले हामीले बेसिस हो कि होइन भनेर गर्नलाई हामीलाई दुईटा केस हेर्न पर्छ। त्यहाँ बेसिस भन्ने कुरो दिएको छैन, इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भन्ने दिएको छ, त्यही जाँच्न सकिन्छ, त्यही हो सोध्ने हैन। तिमीहरूलाई अब बेसिस भनेर त्यहाँ चाहिँ नि त्यति धेरै व्याख्या गरे हैन। अरू ठाउँमा त छ, तिमीहरूको यहाँ किन राखेको छैन पनि, अब पियुमा केयुमा सबैमा राखेको छ यो बेसिस फर्मेसन गर्ने भन्ने कुरो। यहाँ चाहिँ नि हाम्रो टियुमा त्यहाँ छैन बेसिस फर्मेसन भन्ने, भेक्टर बेसिस कसरी हुन्छ भन्ने कुरो। अब जेनेरेट त यहीँ तुरुन्तै यहीँ गरिहाल्छ, भेक्टरले एक्स वाइ जेडको फर्ममा राख्न सकिन्छ भने मैले भर्खर राखेर देखाइदिन्छु। इन्डिपेन्डेन्ट भन्नलाई यही समय लाग्छ, त्यो त्यहीँ गएर तिमीहरूले हेर्छौ। तर हामीलाई बेसिस भनेर विशेष चाहिने भनेको आइजेके यिनी भेक्टर हुन्, त्यो बेसिस भनेको यस्तो फर्ममा हुन्छ, नन बेसिस यस्तो फर्ममा हुन्छ भनेर जान्दिए पुग्छ। ल केही छ अरू सोध्नुपर्ने केही कुरो बेसिस र नन बेसिसको बारेमा क्लियर भयो? भयो सर। ल मैले त काट्दिएर म गएँ है फेरि। एउटा राम्रो बुझेपछि सबै गर्न सकिन्छ, राम्रो क्लियर पारेर बुझ, बरु समय लाग्छ मैले। अब यति भइसकेपछि हाम्रो अब रह्यो, तिमीहरूलाई यति गरिसकेपछि अब हाम्रो के चाहिन्छ भन्दाखेरि यहाँ मैले तल लेखिदिएको छु, तिमीहरूलाई 18 हुन्छ भनेर यहाँ तल पनि मैले सबै प्रेजेन्टेसन गरिदिएको छु। अब यो लास्ट बोटम रो यदि बनाइसकेपछि यो बेसिस भनेको के हो त S1 बेसिस भयो 100, S2 बेसिस भयो 010, P चाहिँ बेसिस भयो 001। इन तीनटा बेसिस भयो अथवा बेसिस भन्छ यसलाई, अथवा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर हुन्छ। यो भेक्टर इन्डिपेन्डेन्ट भेक्टर हुन्छ। त्यस कारणले युनिट भेक्टर नै इन्डिपेन्डेन्ट अलवेज हुन्छ के, त्यस कारण त्यो ढुक्क लाएर बस्छ। यो बेसिस पनि फर्मेसन गर्छ, त्यो यिनी भेक्टरले गर्छ, अरू सबै पनि गर्दैन, यसले गर्छ। अब यो x1 र यो x2 भनेको जुन कलममा बनेका भेक्टर छन् तिनी चाहिँ नन बेसिस भेक्टर हुन्छ। अब यो नन बेसिस भेक्टर हुन्छ भनेर पहिला हामीले त्यो जान्न पर्यो। अनि यहाँ चाहिँ के हुन्छ, जहिले पनि बेसिस भेक्टर नै आउँछ। यहाँ यो यसमा बेसिस भेक्टर आउँछ। बेसिस भेक्टर भनेको सुरुमा S1 छ, S2 छ, P छ भनेर यहाँ S1 S2 P भनेर बेसिस भेक्टरलाई हामीले लिन्छौँ। अब यो बेसिस भेक्टर लिइसकेपछि अब यसमा हाम्रो अब टेबल त नि हामीले यसरी तयार पार्यो, यो बेसिस भेक्टर राख्न पनि जान्यौँ, यो भेरिएबल राख्न पनि जान्यौँ, यो घोर्न पनि जान्यौँ, टेबल बनाउन पनि जान्यौँ। अब जानिसकेपछि हाम्रो अब यसलाई अब सोल्युसन गर्ने विधिमा जाऊँ। अब के छ भन्दाखेरि अब हामीले मैले लेखेको छु बोटम रोको नेगेटिभलाई सबै हटाएर पोजिटिभ बनाउन सक्यो भने यसको सोल्युसन भेटिन्छ। बोटम रोको नेगेटिभ टर्मलाई हटाएर पोजिटिभ बनाउन सकियो भने यसको के हुन्छ त, यसको सोल्युसन भेटिन्छ भनेर मैले मेथडमा राखिदिन्छु लास्टमा मैले। अब त्यसको लागि यो नेगेटिभ हटाउनु पर्यो। सबभन्दा सुरुमा के गर्ने त, यो बोटम रोको मोस्ट नेगेटिभ इन्टिजरलाई हेर्ने। मोस्ट नेगेटिभ इन्टिजर भनेको यो 80 हो, -80 पर्यो। 50 भन्दा -80 नै मोस्ट नेगेटिभ इन्टिजर हो। यो मोस्ट नेगेटिभ इन्टिजरमा पर्ने यो कोलमलाई के भन्छ, पाइभोइड कलम भनेर भन्छ। ठिक छ।
मोस्ट नेगेटिभ इन्टिजरको कोमा पर्ने कलम, यो कलम छ नि त्यसैको कलमलाई पाइभोइट कलम भन्छ। यसको नाम हो हियर -80 मोस्ट नेगेटिभ इन्टिजर, सो पाइभोइट कलम इज सेकेन्ड कलम भनेर मैले यहाँ लेखिदिएको छु। तिमीहरूलाई सुरुमा लेखिदिएको छु, पछि तिमीले सधैँ लेखे पनि हुन्छ। तिमीहरूले एक्जाममा एउटै क्वेसन गरौँ त हो नि, यो लेख्दाखेरि केही फरक पर्दैन के अरे हैन, नलेखे पनि हुन्छ। त्यो बुझी पाइभोइट कलम भने यहीँ देखाइदिएको छौ। अब पाइभोइट कलमदेखि अब यो पाइभोइट कलम र यो कलम र तिमीहरूले यो कन्स्टेन्ट टर्मलाई को रेसियो लिने। जस्तै 32/2 गर्दाखेरि 16 आयो, अनि 84/4 आएपछि 20 आयो। यो रेसियो ल्याऊ, यो अपन यो कन्स्टेन्ट टर्म डिभाइड पाइभोइट एलिमेन्ट, यो पाइभोइट कलममा रहेका एलिमेन्टलाई डिभाइड गरिदिए है, दुईटालाई गरे हुन्छ, तल पुच्छारको पर्दैन। यिन दुईटालाई गर्दाखेरि 16 र 20 आयो यहाँ। अब यहाँ कुरो आउँछ, त्यहाँ मैले फेरि रुलमा लेखिदिएको छु। तिमीहरूलाई के रुलमा लेखेँ, यो यसको पाइभोइट र कुन हो भनेर छुट्याउनु पर्यो। यसमा त मोस्ट नेगेटिभ इन्टिजर हुन्छ, यसमा पाइभोइट र छुट्याउनुलाई लिस्ट पोजिटिभ इन्टिजर हुन्छ। लिस्ट पोजिटिभ इन्टिजर भनेको यो 16 र 20 मा सबभन्दा लिस्ट पोजिटिभ इन्टिजर कुन छ त भनेपछि 16 छ। यो 16 लिस्ट पोजिटिभ इन्टिजर भएपछि यो 16 को मा जसले नि जुन रबाट आउँछ और यो रोलाई के भन्छ त भन्दाखेरि तिमीहरूको यो रोलाई पाइभोइट रो भनेर भन्छ। अब पाइभोइट रो भनेको निकाल्न जाने हो, पाइभोइट कलम भने पनि निकाल्न जाने हो। अब दुईटा निकाल्न जानेपछि एलिमेन्ट निकाल्न पर्यो। अब त्यसैको इन्टरसेक्सनमा पर्ने पाइभोइट रो र पाइभोइट कलम भने यो भयो। पाइभोइट रो भनेको यो नभएर माथिल्लो भयो, यसको इन्टरसेक्सनमा पर्ने एलिमेन्ट 2 भयो। यो 2 लाई के भन्छ त पाइभोइट एलिमेन्ट भनेर भन्छ है। त्यति कुरो जान्न पर्यो तिमीले। यसमा यसरी चाहिँ नि पाइभोइट एलिमेन्ट छुट्याउने, यो हेर्ने बित्तिकै पाइभोइट एलिमेन्टलाई छुट्याउने। अब पाइभोइट एलिमेन्ट यदि यहाँ 1 छ भने त ठिक छ, करेक्ट, केही गर्नै परेन। यहाँ 2 आइदियो, 3 आइदियो, 4 आइदियो भने के गर्ने त यसले डिभाइड गर्ने, यो R1 रो अपरेसन गर्ने। R1 रोलाई 1/2 ले डिभाइड गरेपछि यो 1 हुन्छ, यसलाई मात्र हेर्ने, अरूलाई नहेर्ने। अरू यता जे हुन्छ हुन्छ, यसलाई हेर्ने हो। यो 2 लाई 1 बनाउनको लागि के गर्न पर्यो, अपरेसन गर्न पर्यो, एप्लाइङ R1/2 2 R1 भनेर चाहिँ तिमीहरूले एउटा फर्मुला बनाउनु पर्यो। यसलाई 2 ले भाग गरेर यो 1/2 हुने भयो, यो 1 हुने भयो, यो 1/2 हुने भयो, यो 0 यो 0, यो चाहिँ कति भयो, 32 का पनि 2 भनेको 16 हुने भयो र अपरेसनले। यो किनभने पाइभोइट एलिमेन्टलाई जहिले पनि 1 बनायो भने क्याल्कुलेसन गर्न सजिलो हुन्छ तिमीहरूले है। यही कुरो मैले माथि लेखिदिएको त मैले त्यही कुरो लेखिदिएको छु। स्मलेस्ट एलिमेन्ट नन नेगेटिभ कोसिएन्ट इज 16, सो पाइभोइट रो इज फर्स्ट रो भनेर मैले त्यहाँ लेखिदिएको छु। अब इन्टरसेक्सन अफ पाइभोइट रो एन्ड पाइभोइट कलम इज 2, सो पाइभोइट एलिमेन्ट इज 2 भनेर। अब मेक पाइभोइट एलिमेन्ट 1 बाई युजिङ द अपरेसन 1/2 R1 to R1 भनेछ। त्यसलाई मैले अब माथिको कलमलाई मैले केही गरे हैन, 2 ले डिभाइड गरेछु। 1/2 1 भयो, 1/2 0 0 16 भयो, 3 4 0 1 0 84 आयो। अरु बाँकी त्यही नै भयो, त्यही सारियो, अरु केही गरियो नि, यसैलाई मात्र चलाइयो, फर्स्ट रोलाई मात्र चलाइयो। अब यति गरिसकेपछि तिमीहरुको त्यसपछि कुरो आयो। अब त्यसपछि अब तिमीहरुले जान्यौ यो 1 पाइभोइट एलिमेन्ट रहेछ भन्ने कुरो जानिसकेपछि अब यो 1 को हेल्प लिएर र अपरेसन गर। यो 4 लाई 0 बनाऊ, यो -80 लाई पनि 0 बनाऊ। यो 4 लाई 0 बनाउनलाई R2 लेख यहाँ, यो 4 लाई 0 R2 को अपरेसन गरौँ। R2 - 4 R1 2 R2 भनेर लेख्दियो, यो 0 भइहाल्यो। यसलाई मात्र हेर। अब यो हेर्दाखेरि R2 को चेन्जिङ हुन्छ, R2 को भनेको होल चेन्जिङ हुन्छ। अब यसलाई त 0 बनाएर मैले फर्मुलै बनाएँ। त्यही तिमीले र इक्विभ्यालेन्टमा पढेको थियौ 11 12 मा कता पढ्यौ, त्यही तरिकाले गर्ने हो। तर र इक्विभ्यालेन्ट मेथड नै हो यो, एकदम हाइली त्यसैमा डिपेन्डेन्ट छ के र इक्विभ्यालेन्ट। अब यसलाई यो पाइभोइट एलिमेन्टको हेल्प लिएर यसलाई 0 बनाउने एउटा फर्मुला तयार पार्यो। अनि त्यसपछि R को फेरि तिमीले R3 80 R1 to R3 यो गर्यौ। अब तिमीहरुलाई यो भयो। अब तिमीहरुलाई यो गरिसकेपछि यो तलको पनि तिमीहरुले त बुझिहाल्यौ नि, R3 + 80 R1 to R3
भनेपछि यहाँ सिधै R3 यो भयो। अब 1 यसलाई 80 ले मल्टिप्लाई गरेर एड गरिदियो त यो 0 भइहाल्यो। यो 0 भएपछि यसलाई असर पारिहाल्छ, यो सबै सिद्धिन्छ भनेर त्यहाँ तिमीहरूले अब क्याल्कुलेसनतिर गयौ। अब क्याल्कुलेसनमा जान पर्यो। अब क्याल्कुलेसनमा R2 चेन्ज छ, R3 चेन्ज छ, R1 नो यो जस्तातस्तै हुन्छ। R1 त चेन्ज हुँदैन किनभने यो पाइभट एलिमेन्टमा पर्ने रो चेन्जिङ हुँदैन। अरु बाँकी R2 र R3 चेन्ज हुन्छ। अब तिमीहरूले यो 3 लाई के हुन्छ, यो कति हुन्छ भनेर ठ्याक्क बनाउन पर्यो है। अब यही बनाउन क्याल्कुलेसन गर्छु भने पनि ओके हैन, तिमीहरूलाई हैन यसलाई मनामना मैले क्याल्कुलेसन गर्छु। 34010 लाई मनामना गर्छु, गरेर डाइरेक्ट राख्छु भने पनि हुन्छ हैन। यसलाई मैले रफ साइडमा यसो बनाउँछु र सकेसम्म गल्ती नहोस् भनेर एउटा अपरेसन गर्छु। जस्तै मैले के गर्छु, R1 भन्छ नि, यहाँ छ नि यो R1 भनेको यो भयो। R1 लाई -4 ले मल्टिप्लाई गर्नु, जस्तै यसलाई -4 ले मल्टिप्लाई गरेर यसलाई -4 ले मल्टिप्लाई गरेर -4 ले मल्टिप्लाई गर्दै जाऊ यहाँसम्म। -4 ले मल्टिप्लाई गरेर यसलाई एक ठाउँमा राखिदेऊ है। -4 R1 -4 ले यसलाई मल्टिप्लाई गरेर टोटललाई यहाँ राखिदेऊ, स्वरलाई यसो उदेर राखिदेऊ। अनि यो लहर चाहिँ त्यसैको मुनि थपक्क मुनि राखिदेऊ र अनि एडिङ गरिदिऊ। किन -4 ले एडिङ गरिदिएपछि त फटाफट जोड्न त घटाउन त तिमीलाई सजिलो हुन्छ। यहाँ जस्तै यहाँ मैले गर्न खोजेँ, अब एकतिर जान्छ क्या। जस्तै 4R1 भनेपछि यहाँ -2 भयो, -2 र +3 भनेको 1 आउने भयो। यो 3 को ठाउँमा अब यो अपरेसनले 1 आउने भयो भन्ने थाहा पाऊ है। -2 1/2 इन्टु -4 भनेको -2 +3 भनेको 1 आउने भयो। अब यसमा हेर्यौ, यो त -4 + 4 भनेको 0 आउने भयो। यहाँ यो त बनाएको थियौँ पहिले, हेर्नु थिङ्किङ गर्नै परेन। अब यहाँ चाहिँ नि यसलाई चाहिँ नि -4 ले मल्टिप्लाई -2 आउने भयो यहाँ। अब यहाँ चाहिँ 0 को ठाउँमा -2 आउने भयो। अब यहाँ चाहिँ नि 0 भयो, यहाँ 1 आउने भयो, यहाँ 0 आउने भयो। यहाँ कति आउने भयो त 84 भयो। 64 4 16 4 64, 64 -64 + 84 भनेको +20 आउने भयो। त्यस्तै गरेर यसको पनि त्यही गर्न पर्यो। यसलाई R3 80 आर भने यसलाई 80 ले यहाँ 40 भयो। यसलाई 40 र 50 मा -10 आयो। अब त्यसरी तिमीहरूले यो 0 आयो। त्यसै गर्दै तिमीहरूले यिनी दुईटा फर्मुला बनाऊ भने यहाँ तिमीहरूको काम सकिन्छ। जस्तै यो चेन्ज भयो, अब यो पनि चेन्ज भयो। अब यति भएपछि हाम्रो यसमा चाहिँ एउटा अपरेसन गरियो। अपरेसन गरेपछि अब टेबलभित्र एउटा चाहिँ नि हलचल मचाइदियो त्यसले। ल हेर त, अब पहिला मैले S1 लाई बेसिस मानेको थिएँ, अब S1 त नन बेसिस भएर आइदियो। यहाँ अब यसले चाहिँ यो गराउँछु भन्दा मैले अब यो बेसिस एलिमेन्ट नन बेसिस चाहिँ बेसिस भएर आयो, X2 बेसिस भएर आयो। X2 चाहिँ बेसिस भयो, S1 बेसिस थियो, अब यो नन बेसिस भएर आइदियो। S2 त बेसिसै रह्यो, केही फरक परेन। P पनि बेसिसै भयो, केही फरक परेन। तर अब यहाँ चाहिँ नि यहाँ राख्दाखेरि तिमीहरूले ध्यान दिनुपर्छ। अब बेसिस एलिमेन्ट कुन हो भन्दा अब X2 आयो। X2 ले कसलाई फाल्यो, S1 लाई फाल्यो। जहाँ S1 भनेको यहाँ थियो, S1 यहाँको ठाउँमा S1 लाई हटाएर X2 माथि S1 थियो, अहिले यहाँ X2 आइदियो। किनभने X2 यहाँ आएर बेसिस भयो। और S2 र P त त्यही छ। अब त समस्या भएन, यसले समस्या पारेन। यहाँ चाहिँ नि हाम्रो चेन्जिङ भएर यहाँ आयो। बुझिया छ? के लेखेर भन्नुपर्छ? म लेखिदिन्छु बोर्डमा चाहिँ। त्यही यहाँ यसरी बुझिया छ नि, ठिकै छ। लेखेको रिकर्ड हुन्न फेरि लेखेको। अब यहाँ बोर्डमा गरेपछि त्यही अनुसारले गर्न पर्यो। दुईतिरवटा पढाउन गाह्रो हुन्छ। त्यही हाइली कन्फ्युजन पनि भएन हो कि मैले बोर्डमै नि गरिदिन्छु। तिमीलाई कन्फ्युजनलाई बुझिया छ नि है। अब यति भइसकेपछि फेरि माथिको प्रोसेस दोहोऱ्याउने। अब प्रोसेस त उही दोहोरियो। अब यहाँ त हेर बोटम रोमा हेर, अब यहाँ पोजिटिभ निस्केन, अझै एउटा यहाँ नेगेटिभ देखियो -10। यो नेगेटिभ देखिएपछि यसलाई पनि पोजिटिभ बनाउने बल गर्छु मैले। यही पोजिटिभ भइदिएर त मैले इन्डिङ गरिदिन्थेँ। यही नै यसको सोलुसन, यही इन्डिङ हुन्थ्यो। अब यहाँ चाहिँ नि के छ, यहाँ नेगेटिभ छ, मोस्ट नेगेटिभ इन्टिजर। यसमा त यही पर्यो। यही पर्ने बित्तिकै पाइभट कलम यहाँ यो पर्यो। अब रोलाई हेर्न पर्यो। पाइभट रोलाई फेरि यो 16 / 1/2 गरेँ 32 आयो। 20 / 1 गरेँ 20 आयो।
20 आएपछि यसमा लिस्ट पोजिटिभ इन्टिजर हेर्न खोजेँ। लिस्ट पोजिटिभ इन्टिजर भनेको 20 भयो। 20 को उसमा पर्ने रो चाहिँ नि यो के भयो त पाइभट रो भयो। पाइभट रो र पाइभट कलमको इन्टरसेक्सनमा पर्ने एलिमेन्टलाई पाइभट एलिमेन्ट 1 भइदियो। अब यसलाई हामीले चलाउन परेन, 1 भएपछि हाम्रो टेन्सनै फ्री भयो। अब सिधै रो अपरेसन गरिदिउँ। यो 1 को हेल्प लिएर यो 1/2 लाई 0 बनाइदिउँ, अनि यो 10 लाई पनि 0 -10 लाई पनि 0 बनाइदिउँ। के हो सर, पार्दैन? पार्छ र पार्दैन नि। अब सिधै गराइदिउँ। अब गर्दाखेरि कति भयो त, यो फर्मुला बनाऊँ। कसलाई 0 बनाउने त, 1/2 लाई 0 बनाउने। यो R1 लाई चेन्ज गर्न पर्यो, R1 - 1/2 R22 R1 भनेर लेख्दिउँ। यो एउटा चाहिँ एउटा फर्मुला बनिहाल्यो। अब यसलाई 0 बनाऊ, R3 + 10 R22 R3 गरिदिउँ। त्यही गरेछु मैले इन द एबभ मेथड। प्राइभेट कलम प्राइभेट एलिमेन्ट अगेन युज द र अपरेसन। त्यही तरिकाले र अपरेसन मैले यहाँ माथि गइसकेँ। फर्मुला यहाँ बनाएँ। यही फर्मुला R1 र R3 चेन्ज छ, त्यही अगाडिको एवं रीतले मैले के गर्दिएँ त, यहाँ पनि यो पनि बेसी यसलाई 0 बनाएँ, यसलाई 0 बनाएँ। यसले गर्दाखेरि यहाँ चेन्जिङ ल्याए यति, यसमा यो चेन्जिङ ल्याइदिएपछि अब हाम्रो यहाँ डिनोमिनेटरमा हेर्छु भन्दा सबै पोजिटिभ एलिमेन्ट देखिए। यो देखेपछि अब हाम्रो क्वेसन एन्डिङ भयो। तर यहाँ पनि अलिकति फरक पारो। अब यहाँ पहिले S2 त पहिले बनाइदिएको थिएँ। अब S1 पनि बेसिस भएर आयो, X2 पनि बेसिस भयो। S1 बेसिस भएन, S2 बेसिस भएन, नन बेसिस भयो। अब P त बेसिस भयो, P को ठाउँमै राखिदिएँ। अब X2 X1 P भनेर यहाँ चेन्ज गरिदिएँ। यो गर्ने बित्तिकै अब हाम्रो के भयो त, यसले चाहिँ सोलुसन निकाल्नलाई हामीलाई हेल्प गर्छ, पोइन्टहरू निकाल्दिने हेल्प गर्छ यो बेसिसले। अब तिमीहरूले अब यहाँ भयो भने अब हामीले जाम, सिन्स अल द इन्डिकेटर इन द लास्ट रो आर नन नेगेटिभ सो वी स्टप द प्रब्लम। अब प्रब्लम हामीले स्टप गर्छौँ। स्टप गरिसकेपछि अब यसको म्याक्सिमम भ्यालु भनेको कति हुन्छ, म्याक्सिमम भनेको 1480 हुन्छ, म्याक्स P भनेको 1480 हुन्छ। अब कुन पोइन्टमा हुन्छ त भन्दाखेरि अब यो बेसिस एलिमेन्ट हो। बेसिस एलिमेन्ट भएपछि यो X1 भनेको यो त X1 कलम हो। X1 कलम भनेको बेसिस भएपछि त यसमा 0 हुन्छ, यो 6 भएन, यो 0 मल्टिप्लाई यो भएन, यो X1 भने यहाँ आउने भयो। X1 यो X1 यहाँ इक्वल टु 20, X1 इक्वल टु सिधै 20 मा जाने भयो। यो यस्तो कम्पेयर गर्न पर्यो X1 राखेर, यसमा यो कलमसित X1 राख्ने, अनि बराबर यो कलमसित कम्पेयर गरिदिएपछि X1 भनेको 20 भयो, X2 भनेको 6 भयो। अब यसमा तिमीहरू के भयो त, यो हाम्रो म्याक्सिमा निस्को पोइन्ट पनि हामीले पाइयो। त्यति पाएपछि हाम्रो यसको सोलुसन पनि इन्डिङ भयो। अब चेक गर्न पर्यो भने म्याक्स P इक्वल टु यति छ। तिमीहरूले अब 1480 म्याक्सिमम छ, 50 × 20 गर, X1 को भ्यालु 20 छ, 80 × 6 गर, यो चेक गर्दाखेरि 1480 to 1480 आउँछ। यो आउने बित्तिकै विच इज सो प्रब्लम इज करेक्ट भनेर तिमीहरूले अगाडि बढ्न सक्छौ। अब यसको एन्सर भनेर चेक गर्न आवश्यक छैन। क्लियर भयो गुरु? सर अघिको सोलुसनमा के त्यो देखाउनु थियो? ओके ल भन, कुन देखाउनु? त्यो टेबल देखाउनु, त्यो टेबल हो सर। त्यहाँ हो त्यो सर, त्यो P1 छ नि, त्यो P1 छ नि तल, P त्यो 1 छ नि, 10 को आडामा के 1 छ नि, यो 1 त्यहाँ यदि 2 आएको भए सर एन्सर लास्टमा निकाल्ने बेला 480 / 2 गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो र? यो 2 आएको भए यो 2 त आउने पोसिबलै हुन्न, किनभने यहाँ 2 त कसरी र यसको अपरेसन गर्दाखेरि, किन यो 0 हुन्छ, यो 0 हुन्छ, यो दुईटा 0 भयो भने त यो बेसिस एलिमेन्ट भयो भने त यो 2 आउनु त पोसिबलै हुन्न। हेर न यहीँ पनि तिमीले यहाँ पहिले बनेको यसमा कहिले पनि पोसिबल हुन्न, यो दुईटा 0 भयो। यो अब यो 0 र यो 0 चेन्ज भयो भने तिमीले भने जसरी आउँछ हैन, हो कि हैन? कुरो बुझ्यौ? हजुर हजुर। यो दुईटा 0 भएपछि त 2 आउने, तिमीले कुनै अपरेसन गर्दाखेरि 0 आउँदैन के। एउटा क्वेशनमा 2 आएको थियो सर, अनि एन्सर गर्दाखेरि ठ्याक्कै लास्टमा डिभाइड गरेर एन्सर निस्केको थियो के। यस्तो पोसिबल आयो भने डिभाइड गर्नुपर्छ, यसलाई 1 बनाउनु पर्छ। बेसिस एलिमेन्ट अनि 1 हो, यो 2 ले यसलाई डिभाइड गर्नै पर्छ हैन, त्यो 1 बनाउनु पर्छ, डिभाइड गर्ने पर्छ, त्यो यो 1 हुनु पर्छ कि। फेरि पछाडि यो रिजल्ट निकाल्नलाई यो बेसिस एलिमेन्टको त यो फर्मेट र यो फर्मेट हुनै पर्छ। यो फर्मेट हुनु पर्यो, यो फर्मेट हुनु पर्यो, यो फर्मेट। यदि यो फर्मेटमा बिग्रो, यो नन बेसिस भइदियो, यहाँ 4 भइदियो भने, सपोज यहाँ 0 ठाउँमा 4 भइदियो आयो,
आयो भने के गर्ने त यो नन बेसिस भयो नन बेसिस भनेपछि x1 को भ्यालु अब कम्पेयर यतासित कम्पेयर गर्न पाउँदैन नपाएपछि के गर्नु पर्यो नन बेसिसको भ्यालु x1 भनेको अलि 0 लेख्नु पर्ने नन बेसिस भयो भने त्यस्तो बेलामा तिमीहरूले बेसिस एलिमेन्ट जस्तै गरेर गर्न पाउँदैनौ डाइरेक्ट 0 लेख्नु पर्ने हुन्छ अब यहाँ 2 भइदियो भने त्यस्तो केस आयो भने 2 ले डिभाइड गर्नुपर्ने स्थिति आउँछ 1 बनाउनलाई हैन यसलाई सबैलाई 2 ले डिभाइड गर्ने यहाँ 2 ले डिभाइड हुन्छ यो 2 हुन्छ यो 0 यो 2 डिभाइड गर्दा 0 हुन्छ यो अपरेसनमा 2 ले हैन r1 डिभाइडेड बाइ 2 यो अपरेसन गर्दाखेरि केही असर पर्दैन नि 2 ले डिभाइड गर्दा थाहा छैन यो इक्वेसन हो यो एक प्रकारको इक्वेसन हो इक्वेसनमा 2 ले डिभाइड गर्दा 2 ले मल्टिप्लाई गर्दाखेरि यो इक्वेसनमा केही असर पर्दैन के तिमीहरुको हो कि हैन यो त माथिका इनइक्वालिटी हुन् नि लेख्दैन इक्वल टु इक्वेसनको केसमा आएका इनइक्वालिटी हुन् यसलाई 2 ले भाग गरे पनि केही फरक पर्दैन 2 ले मल्टिप्लाई गरे पनि केही फरक पर्दैन तर चाहिँ हाम्रो सिस्टम यो अनुसारले सिस्टम बेसिस एलिमेन्ट यहाँ बेसिस देखिएर बेसिसबाट निकाल्न खोजियो भने आन्सर यो 6 र 20 निकाल्न सकियो भने अब यहाँ 2 छ भने 2 ले यो र डिभाइड गर्नै पर्छ अरु कुरो बुझे सर बुझे भयो ल अब त्यसो भए तिमीहरुले यति क्लियर भइसकेपछि अब मैले तिमीहरुलाई एकछिन यो पीडीएफ पठाछु पठाएँ तिमीहरुलाई ल अर्को हेर ल हेर है त्यो पठाइसक्यो त हेर्यौ नि त त्यही भएर छलफल गर्न सक्यो अब जस्तै यहाँ हेर मिनिमम जेड छ क्वेशन त त्यही हो हैन यो मिनिमम छ अब तिमीहरुले इनइक्वालिटी मिल्यो सायद चेक गर्न परेन यो मिनिममलाई म्याक्सिमाइज गर्दियौ म्याक्सिमाइज जेड सायद यति गर्ने अरु सबै अगाडिको सेम तरिका हो ए म्याक्सिमाइज जेडको माइनस गरेर यसलाई मैले यो फर्मेटमा ल अनि सब्जेक्टेड टु इनइक्वालिटी यिनी भए इनइक्वालिटी यही भएपछि अब यो गरेपछि मैले सिलेक्ट भेरिएबल यसो थपे अब थपिसकेपछि यहाँ थपेपछि यसलाई सिम्पल कन्स्ट्रक्ट टेबल बनाए अब जेड स्टारमै गयो टेबल गयो अरु सबै अन्य पाइभट एलिमेन्टहरु तिमीले यसलाई 1 बनाएर गरे पनि हुन्छ मैले डाइरेक्ट गरेछु डाइरेक्ट गरे पनि केही फरक पर्दैन है भनेर मैले डाइरेक्ट गर्दैछु यसलाई 1 बनाएर गरे भने एउटा टेबल बढ्छ हैन 1 बनाउन पछि मैले डिभाइड गर्छु भने अनि भाइले भनेको थियो नि यो 1 लाई 10 आयो भने के गर्ने अब बेसी यो 10 2 आयो भने के डिभाइड गरेर निकाल्ने भनेर मैले भनेको थिएँ त्यस्तै यहाँ पनि तिमीले 10 बाट गर्छु भने पनि 10 को अपरेसनबाट यसलाई मैले डाइरेक्ट 0 बनाउँछु भने यो फर्मुला लगाएर 0 बनाउन त सकियो यो 0 बनाइदिहाले मैले 10 0 0 त यो बनाए बनाउने बित्तिकै यहाँ चाहिँ के भयो त यहाँ यो p छुटी छ यहाँ p लेखे है बेसिस एलिमेन्ट p छ यहाँ केही पनि छैन अब यो 10 0 0 भयो अब यो भयो अब तिमीहरुले के गर्न पर्यो यसलाई 1 बनाउँछु भने पनि ओके यसलाई 1 बनाउ 10 ले डिभाइड गर्न पर्यो यसलाई यो पुरैलाई 10 ले डिभाइड गर्न अनि 10 ले डिभाइड गर्दिन मैले अब x2 कलम भनेको यो भयो तल x2 कलम इन्टु यो कन्स्टेन्ट टर्मसित म कम्पेयरिङ गर्छु अब 10x2 = 5 x2 = 1/2 भनेर म डाइरेक्ट लेख्न सक्छु बेसिस एलिमेन्ट यो पनि हो किन 1 बनाउन सकिन्छ यसलाई डिभाइड गरेर डिभाइड गर्न सट्टामा डाइरेक्ट 10x2 = 5 x2 = 5/2 गरेर 5/10 1/2 भनेर डाइरेक्ट लेख्न सक्ने अनि x1 भनेको 0 हुने भयो अब सिन्स यो त्यही कुराले सिन्स अल द एलिमेन्ट इन द बटम रो इज नन नेगेटिभ सो स्टार द प्रोबेबिलिटी म्याक्स z स्टार = 10 एट x1 = 0 x2 = 1/2 भनेर भन्न सकियो यो त हामीले बनाएको प्रोब्लमलाई पो यो हो तर हाम्रो ओरिजिनल प्रोब्लम त मिनिमम छ अब मिनिमममा जान पर्यो ओरिजिनल प्रोब्लम त मिनिमममा छ नि हामीले निकाल्नु पर्ने मिनिमममा हो म्याक्सिमममा त होइन म्याक्सिमम त बनाएको अब मिनिमम जेड निकाल्न पर्यो भने मिनिमम जेड = कति भयो माइनस म्याक्स जेड स्टार भयो फर्मुला मैले त्यहाँ गराइदिएको छु माइनस राखेपछि जेड त्यही फर्मुलाले काम गर्छ अनि अब यो 10 आयो भने -10 हुन्छ एट x1 = 0 x2 = 1/2 अब यो लगाएर फेरि त्यहाँ चेक गरिदियो भने अब मिनिमम जेड = यसमा लगाएर राख्यौ यो चेक गर्यो 10 = 10 आउँछ 10 आएपछि हाम्रो प्रोब्लम करेक्ट हुन्छ भनेर यसरी त्यही रीतले गर्ने हो ठीक छ सर ठीक छ अब तिमीहरुलाई अब यति भएपछि यो क्वेशनहरु मैले दिएर राखेछु केही क्वेशनहरु यहाँ जस्तै 1 नम्बर क्वेशनहरु परीक्षा दिएका यस्तै खालीको दिन्छ गरे यो क्वेशन एउटा राखेछु एउटा चाहिँ तिमीहरुलाई आन्सर पनि यही छ यो क्वेशन राखेछु एउटा दुईटा क्वेशन अनि यो क्वेशन राखेछु एउटा तीनटा क्वेशन यहाँ 1 2 3टा 1 2 3टा अनि तीनटा लाइन हुन्छ तीनटा लाइन भयो भने कुरो एउटै हो यही यो क्वेशन राखिदिएको छु त्यसपछि यहाँ फेरि एउटा क्वेशन यहाँ राखिदिन्छु चारवटा क्वेशन यति प्र्याक्टिस गर यही तरिकाले प्र्याक्टिस गरेर एन्सर निकालेपछि लगभग तिमीहरु सिम्पलेस्ट मेथडमा पर्फेक्ट हुन्छौ अब प्राय सिम्पलेस्ट मेथड 7.5 को 7.5 नम्बरको दिन्छ
7.5 नम्बरको दिएछ दिँदाखेरि सिम्प्लेक्स र डुवेलबाट मात्र सोधेको छ प्रायः जस्तो प्रोब्लम बिगेमबाट सोधेको थिएन 2-3 फेर सोधिसक्यो तिमीहरूले पढ्दैनौ भने कोर्समा हुने या नपढ्ने भनेर सोध्न राखिदियो के त्यो राखिदिएपछि सिम्पल डुवेल हेर्ने जान्छ नि अर्को नपढ्ने गाह्रो छ अलि गाह्रो भएर नपढेका हुन् हैन गाह्रो त छैन तरिका उयो लामो हुन्छ थोरै स्लाइडली 1-2 लाइन 1-2 खाना यो भन्दा लामो हुन्छ दिन पनि त 10 नम्बर दिन्छ नि एक बिज्ञान दियो भने त 10 नम्बरको डाङ्गी हालिदिन्छ हैन त्यस्तो बेलामा तिमीहरूले त्यो गर्नुपर्छ यति चाहिँ नि तिमीहरूले गर्न पर्यो है केही छ एनी कमेन्ट छ भन केही कमेन्ट भन बोर्डबाट चाहिँ फेरि बोर्ड पनि म खोल्छु समस्या छ भने छैन छैन है त्यो समस्या भने बोर्ड पनि राखेको हुन्छु मैले यो बोर्डको पनि अलिकति युज गर्न पर्यो दिएको बोर्ड दिएको तिमी युज गरियो भने तिमीहरूले पनि अलिक बुझ्न सजिलो हुन्थ्यो केही क्रस क्वेसनलाई मैले यहाँ ठ्याक्क भन्न पनि सक्ने भएँ बोर्डमा लेखेर भनेर बोर्ड राखिदिएको छु त्यो बोर्डको सेभ गर्न सकिन्न बोर्डबाट पढाइदिन्थेँ मैले त्यहाँ सेभ गर्न नसक्दाखेरि अब दुर्गम ठाउँका साथीहरूलाई यो रेकर्ड नपाउने भएको हुनाले मैले यसबाट नै पढाइदिएछु अब यहाँ जो बसेको छ फाइदा लिने तिमीहरूले ल्याऊ फाइदा तिमीहरूलाई हुन्छ बसेकालाई फाइदा हुन्छ रेकर्ड हेर्नेले पछि रेकर्ड हेरेर गर्छन् त्यो रेकर्डिङ मैले बन्द गरिदिन्छु आज क्लासमा यही गरिदिन्छु है ओके सर खै एकछिनमा हाजिरी गर्छु र जाउँला नि अनि ल्याप्लासको केही समस्या त छैन मैले केही तिमीहरूलाई केही बुझाउनु पर्ने अनि ल्याप्लासमा केही देखिएका समस्याहरू भयो भने म बोर्डमा पनि अलिकति हेल्प दिम्ला सबै गर्न नभ्याए पनि यसरी गर आइडियाहरू दिन सक्छु मैले तिमीहरूले यसो गरेर धेरै क्वेसनहरू गर अनि सोध्यो अनि पछि सोध्न पाइन्न अहिले चाहिँ नि पढाउँदै सोध्यो भने सजिलो हुन्छ पछि गाह्रो हुन्छ के सोध्न अहिले हामी कोर्स छिटो भ्याउने अनि तिमीहरूले सोध्न नपाउने गर्न गाह्रो हुन्छ त्यही भएर मैले यो हप्ता म तिमीहरूलाई एक हप्ता तिमीहरूलाई पढ्ने मौका दिन्छु यिनी होमवर्कहरू गर ल्याप्टासम्म दिएको छु होमवर्कहरू केही ल्याएको छु मैले पढाएको सबै बुझ राम्रोसित बुझ त्यहाँको होमवर्क गरेर अनि समस्याहरू भयो समस्याहरू देऊ नि फेरि अनि तिमीहरूलाई पछि चाहिँ नि इक्जामको बेलामा टिएनयू सरले गतिले पढाएन अनि बुझेन भन्न पाइन्न नि अहिले सोध्नै भए अहिले सोध त्यो पछाडि आएर त्यहाँ नि कमेन्ट गर्ने होइन है ल थ्याङ्क यू